चार वर्ष अघि मोतीबिन्दुको कारण दुवै आँखाको ज्योति गुमाएका चाँदरकोटको बारेकोट गाउँपालिकाका 68 वर्षीय जगे सार्की उपचारपछि नयाँ संसार देख्न सक्ने भएका छन्। 3 वर्ष पहिले आँखाको ज्योति गुमाएकी बारेकोट सातकी 71 वर्षीय पानसरी पुन गाउँमै आँखाको उपचार गर्न पाउँदा निकै हर्षित छिन्। उपचार पहिले त पहिलेबाट शिविर बसेकै हो, अहिले अब हामीले पनि सेवा सेवा त हाम्रो आखिरी भन्यो भने लास्ट गाउँपालिकाको लास्ट गाउँ भनेको पाठामा छौँ र अहिले सरहरू अब सेवा सुविधा धेरै राम्रो छ। अहिले मौका मौकामा शिविर बसिरहेको छ वर्ष वर्षमा। कति वर्ष भयो त्यो हजुरको आँखा बिराम भयो? भयो चार पाँच वर्ष भइगयो, यसो भयो पाँच वर्ष भइगयो। अनि अब यसो छोरेसी नआया, अहिले छोरेसी आउनु भयो र हामीले सुविधा हुन्छ पनि आयौँ। अनि राम्रो हुनु पऱ्यो गरेका थियो होइन क्या, राम्रो हुनु पऱ्यो। आँखा देख्दै खुट्टा चेक्ने हौ के गरौँ। कमजोर आर्थिक अवस्थाले उपचार गर्न नपाएका बिरामीले घर दैलोमै निशुल्क उपचार गर्न पाउँदा निकै खुसी भएको व्यक्त गरेका छन्। नितान्तै समग्र रूपमा सामान्य दाँतदेखि लिएर आँखा कान घाँटी जस्तो मैले स्वास्थ्य सेवा सिकेको छु, अत्यन्तै खुसी छु र यो हेल्प पर्थ्यो र सामान्य मान्छे एउटा पहुँच नभएका हाम्रो हिजो जाजरपुर खलङ्गा जस्तो ठाउँमा कुनै आँखा अस्पताल दाँत अस्पतालमा नपुग्ने अवस्थाका मान्छेहरूले एकदम हाम्रो ग्रामीण भेगमा एकदम सोझा सिधा मान्छे र बुढापाका वृद्धहरूले पनि सेवा पाउँदा नितान्तै खुसी लाग्यो। यो कार्यक्रम नितान्तै सेवामूलक। यो बारेकोटकै साँच्चीकै यो एकदम राम्रो शिविर रहेको छ र यो शिविर विशेष गरी हाम्रो कादरी एग्रिकल्चर एसोसिएसन यटले सञ्चालन गरेको हो र यो एसोसिएसनले यति राम्रो चाहिँ शिविर गर्ला भन्ने चाहिँ हामीलाई विश्वास थिएन र यो एउटा संस्था जसले बारेकोटी एउटा जुन मानिसहरूका लागि अथवा बारेकोटी बिरामीहरूका लागि एकदम लाभदायक रहेको छ। कादुरी एग्रिकल्चर एन्ड एसोसिएसन ब्रिटिस गोर्खाज नेपालले आयोजना गरेको शिविरबाट 1525 जना महिला र 831 जना पुरुष लाभान्वित भएका छन्। शिविरमा 400 महिलाको स्त्री रोग सम्बन्धी जाँच तथा 35 जनाको पाठेघरको उपचार, 1118 जनाको आँखा जाँच तथा 41 जनाको मोतीबिन्दु शल्यक्रिया, 457 जनाको दाँतको उपचार गरिएको थियो। 41 जनाको मोतीबिन्दुको शल्यक्रिया हामीले यहाँनिर गऱ्यौँ। अनि त्यस्तै दाँतको जुन किरा लागेको दाँतहरू थियो तिनीहरू एक्सट्राक्सन मात्रै, त्यो निकालेर फाल्ने मात्रै जम्मा जम्मी 457 जना मान्छेले दाँत निकालेर फाल्यो। अनि त्यसमध्येमा 2 जना नानीहरूको चाहिँ दाँत फिलिन गरेर त्यसलाई रिपेयर पनि गरेको छ हामीले। अनि सँगसँगै हाम्रो जुन स्त्री रोग सम्बन्धीको बिरामीहरू हुनुहुन्थ्यो उहाँहरू जम्मा 457 जनालाई हामीले त्यो सुविधा दियौँ। निशुल्क शिविरले कमजोर आर्थिक अवस्था भएका बारेकोटवासीलाई ठुलो टेवा पुगेको गाउँपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।